लामो समय देखी बंद तथा रुग्ण अवस्था में रहेका उद्योग संचालन खारेजी एकीकरण बा आवश्यक व्यवस्थापन को विषय में अध्ययन गर्न एक उच्च स्तरीय अध्ययन समिति गठन गरिनेछ। पुनः संचालन को संभावना रहेका हेटौडा कपड़ा उद्योग गोरख काली रबर उद्योग र बुटवल धागो कारखानालाई संचालन में ल्याइनेछ। हाम्रो उत्पादन हाम्रो स्वाभिमान अभियान अन्तर्गत स्वदेशी उत्पादनलाई प्रवर्धन र उपयोग गरिनेछ। कृषि प्रकृति स्रोत ज्ञान र उच्च प्रविधिमा आधारित उद्योगको विकास गर्न औद्योगिक वातावरण निर्माण गरिनेछ। लगानी योग्य पूँजीको अभावमा उद्यमशीलता निरुत्साहित हुने अवस्थाको अन्त्य गरिनेछ। रोजगारी र उद्यमशीलता उन्मुख स्वरोजगारीका लागि सीप पूँजी र व्यावसायिक तालिम उपलब्ध गराइनुका साथै सुरुवाती व्यवसाय गर्न आवश्यक पर्ने बिउ पूँजी सहुलियतपूर्ण ब्याज दरमा उपलब्ध गराइनेछ। औद्योगिक विकासलाई तीव्रता दिन आवश्यक नीतिगत र संस्थागत सुधार गरिनेछ। नवप्रवर्तनमा आधारित उद्यम व्यवसायलाई प्रोत्साहित गरिनेछ। नवप्रवर्तनको क्षेत्रमा काम गर्न चाहने युवाहरूको दक्षता तथा सिपको उपयोग गरी उद्यम व्यवसाय प्रवर्धन गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्योग वाणिज्य र कम्पनी प्रशासनलाई सक्षम र सुदृढ बनाउनका साथै विद्यमान नीतिगत कानुनी तथा प्रक्रियागत सुधार गरिनेछ। औद्योगिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउनका लागि विदेशी स्थित कूटनीतिक नियोगको सक्रियता बढाइनेछ। वैदेशिक लगानीलाई उत्पादन एवं रोजगारमूलक क्षेत्रमा परिचालन गर्न प्रोत्साहित गरिनेछ। निजी क्षेत्रसँगको सहकार्य र साझेदारीमा औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्र र औद्योगिक ग्रामको पूर्वाधार निर्माण तथा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। उद्योगका लागि आवश्यक पर्ने पहुँच मार्ग र प्रसारण लाइन लगानीकर्ता स्वयंले निर्माण गरेका निर्माण लागतको निश्चित रकम शोध भर्ना दिइनेछ। उद्योगहरूमा निर्बाध विद्युतीय आपूर्ति सुनिश्चित गरिनेछ। आन्तरिक खपत र निर्यातबाट बचत हुने विद्युत सहुलियत दरमा उपलब्ध गराई उद्योगको प्रतिस्पर्धी क्षमता वृद्धि गरिनेछ।